आइदिनु भयो पवित्रको नाताबाट मेरो सम्बन्ध चाहिँ सुन्दर साथको नाम सम्बन्ध तर शारीरिक सम्बन्ध तिनजाति पवित्रबाट भएको हजुरहरूको होइन अनि त्यस हिसाबले अब मसँग पनि किन एक दुईपल्ट कुरा भएको कस्तो हुन्छ भने कुरा गर्न पनि कहिले मन लाग्दैन कहिले मन लाग्छ यो मन लाग्न लगाउने पनि को भन्दा परमात्मा हो कृपा गरेर केही हुँदैन र सम्पत्तिले पनि मान्छेलाई के हुन्छ भन्दाखेरि एकछिन भौतिक सुख मात्रै हुन्छ अनि विद्याले पनि के हुन्छ भन्दा आफ्नो दिमागले काम गर्नु जसले मात्रै विद्या युजमा आउँछ अनि अर्को चाहिँ ज्ञान पनि के भन्दाखेरि ज्ञानी मान्छेलाई पनि अभिमान हुन्छ कहिले कहिले के हुन्छ भने नचाहिँदो कुरा गरेर उसको आफ्नो कुरा पुष्टि गर्ने भएर ज्ञान पनि अन्धकारमा पर्छ तर आत्मीयता परमात्माको प्रेम हामी आपसमा चाहिँ सुन्दर साथको प्रेम अनि भक्तको प्रेम यो चाहिँ अटुट हुन्छ बाल्य अवस्थामा त्यो प्रेम हुन्छ जवानी पनि हुन्छ वृद्ध पनि हुन्छ अनि मृत्यु पर्यन्त पनि त्यो प्रेम रहन्छ कस्तो रहन्छ भने फलाना भाइ सिक्देव भाइ हुन्थ्यो यसरी आउनुभयो यसरी कुरा भयो अनि उहाँ हजुरको पनि यस्तो थियो अब नेपालीको उहाँ भान्जा यस्तो आदि आदि कुरा चाहिँ के हुन्छ भने त्यो प्रेम चाहिँ कहिले सकिन्छ त्यो बुढो पनि हुँदैन बाला पनि रहँदैन र वृद्ध पनि हुँदैन केही पनि हुँदैन त्यसो हुँदाखेरि हामीले जम्मा जम्मी जान्ने कुरा चाहिँ के रहेछ भने हामी एक दिन मर्छौँ बाबाजीले भन्नुहुन्थ्यो दो बाचाको म त भुलन जो चाहे तु कल्याण एक नाम मौत दुजी नारायण भगवान भनेर भन्नुहुन्थ्यो एउटा चाहिँ म मृत्यु एउटा परमात्मा यी दुईवटा कुरा चाहिँ हामीले बिर्सिनौँ भने हामी जिन्दगीमा दुःखै पाउँदैन न छोराले दुःख पाउँछ न छोरीले दुःख पाउँछ न परिवारले न कसाईले न भक्तले न साधुले न सन्तले कसैले किन दुःख पाउँदैन भने दुईवटा कुरा साथमै छ नि त एउटा मृत्यु छ एउटा भगवान् छ एउटा भगवान् चाहिँ एउटा मृत्यु छ तलबाट जाँदा मृत्यु हो माथिबाट जाँदा भगवान् हो अनि गुरुजी मङ्गलवासीको चाहिँ अलिकति उहाँले भन्नुभयो गुरुजी मङ्गलवासीमा चाहिँ के रहेछ भन्दाखेरि चारवटा कुरा अघि मैले भने उहाँ तपस्वी पनि हो तपस्वीमा हरिद्वारमा उहाँको जीवन कहानी पढियो भने थाहा हुन्छ बोराको लुगा लगाएर सिलाउने लुगा नलगाएर कमण्डल लगाएर चारधाम पैदल यात्रा गरेर त्यो बेलामा चार कति वर्ष लाग्यो पैदल यात्रा गर्दा त्यो कच्छको रेतमा चाहिँ खुट्टा फुटेका थिए अरे उहाँले कन्दमूल खाएर किनभने प्रणामी त सबै भेटिँदैन काहीँ पानी खाएर काहीँ साँचो खाएर उहाँ साह्रै वर्तमा हुनुहुन्थ्यो नुन खानु नथियो तेल खानु नथ्यो उहाँ सूर्य अस्ताभर्ष केही खानु नथ्यो उहाँको आफ्नो वर्ष थियो तपस्वी तपस्वी हुनलाई के साधना गर्नुहुन्छ उहाँले सबै गरेको थियो अर्को ज्ञानी उहाँले वेद भागवत उपनिषद् पुराण अनि अर्को कुरा के भन्छ हाम्रो तारतम सागर तर्चनी वैराट वाणी वितक सबैको ज्ञाता हुनुहुन्थ्यो अब विद्वान अब यता तपाईँले अर्को के हुनुहुन्थ्यो भने उहाँसँग के थियो भने चतुर्विद्या संसारका सबै तपाईँ जाने पनि त्यही बाटोबाट थाहा पाउनुहुन्थ्यो कस्तो खाएको छ उहाँले त्यो पनि ज्ञान हासिल गरे अनि उहाँसँग अर्को के थियो भन्दाखेरि सम्पत्तिलाई चाहिँ उहाँले त्याग गरेको थियो कसैले पैसा दियो भने यो त्यहाँ राख्नु तपाईँले यो मलाई 1000 रुपियाँ दिएर मैले केही पनि होइन तपाईँले कति पढ्नु हो भन्दा मैले बिए पढेँ एमए पढेँ भन्थ्यो त्यो बेला अनि तपाईँलाई चाहिँ कति पढ्नु हो कुनै पढेको मान्छे घमास दिन आउँछ नि त्यतिखेर तपाईँले कति पढ्नु मैले बुझिनँ गुरु तपाईँको लागि चाहिँ कति पढ्नुभयो बिए पढ्नुभयो त छोराछोरीको लागि पढ्नुभयो शरीरका लागि पढ्नुभयो आमा बाउको लागि पढ्नुभयो जागिर खाना पढ्नुभयो तर तपाईँको आत्मीयको लागि के पढ्नुभयो भन्दाखेरि गुरुजी त्यसरी मैले पढेकै छैन हो अब आत्माको लागि पढ्न चाहिँ यो क्लास गर्नुहोस् भनेर अनि उहाँले एउटा पुस्तिका बनाएको छ त्यसलाई चाहिँ पुष्पाञ्जली भन्छ निजानन्दको सुमिरेकी सतगुरु काकर ध्यान सुन्दर साथको चरणमी दास करे निजानन्दको सुमिरेकी एकदम निज आनन्द भएर जसले चाहिँ सुमिरन गर्छ त्यो चाहिँ के हुन्छ एकदम दास त्यो एकदम भक्त हो त्यस ती अर्थ बुझ्छ त्यो दिनुहुन्छ अरे कि त्यो किताब यो पढ भनेर अनि त्यो पढ्ने बित्तिकै अर्थ आउँदैन जाने पढ्न त पढाएको छ नि धार्मिक कुरा त आउँदैन नआएपछि गुरुको चरणमा गएपछि अनि गुरुजीले के भन्नुहुन्थ्यो अरे भने तिमी गरिब छौ तिमी त पढे भन्छौ पैसा छ भन्छौ तिमी पैसा छैन तिमी लालायत छौ एकदम तिम्रो पेटको लागि तिमीले 1 रुपियाँ लैजाऊ मसँग तिमीलाई धन चाहिन्छ भने यो 1 रुपियाँ लगाएर तिम्रो पन्तुरमा हाल्नु जुन दिन तिमीलाई कमाएको महसुस हुन्छ त्यो दिन आएर आश्राममा सेवा गर्नु अहिले तिमी गरिब छौ तिमी 10,000 रुपियाँ त 20,000 रुपियाँ 50,000 रुपियाँ तल पाएर तिमीलाई पुगेको छैन तर यो लगेर चाहिँ जोडन हाल्नु क्या दहीमा जोडन हालेको छौ अनि त्यो जब तिमीलाई के एउटा भित्री हृदयबाट के हुन्छ भने अब गुरुले मलाई दिएको पैसाबाट मैले यति कमाएँ मैले पनि मानव सेवा माधव सेवा गर्नुपर्छ भन्ने लाग्यो भने चाहिँ तिमीले आएर आश्रममा के गर्नु भन्दा अनि ती मान्छे जुन मान्छे चाहिँ एकदम संसारमा नाम कमाएको जस्तो डक्टर मणिकुमार छेत्री भनेको बङ्गाल भनेको टप डक्टर हुनु
उनले अन्तिममा आएर गुरुजीकै सेवा गरे। तपाईको एलके भगत भनेको तपाईको टिभी प्रसारण मन्त्री इन्डियाको, उहाँले गुरुकैमै आएर समर्पित हुनुभयो। त्यस्ता बाहिर राजनीति गर्ने डक्टरहरू इन्जिनियर कति छन्, साधु सन्त त अब तपाईँ जस्तो मोहन गुरुजी भयो, श्यामानन्द भयो, टलकिशोर महाराज हो, जगत महाराजजी भयो, अहिले कृष्णमणी महाराजजी हाम्रो 108 हुनुहुन्छ उहाँ नै भयो, तपाईँको सूर्य नारायण महाराज, यी सबै महाराजहरू उहाँबाटै प्रेरित भएर अहिले दीक्षित भएर भनौँ न दीक्षित भएर अहिले सेवामा लाग्नुभएको छ। र यो क्षेत्रमा मात्रै नभएर गुरुजी मङ्गलाजी चाहिँ प्रणामी आलममा सेवाको कारणले र त्यागको कारणले उहाँलाई हामीले चाहिँ राज्यको एउटा चाहिँ हुन्छ नि अवतारमा चाहिँ के भन्छ कुन अवतारमा को आउँछ भने राज्यको केही अंश आएर उहाँले चाहिँ जागरी गर्नुभएको छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। अनि त्यो विश्वास चाहिँ किन भयो भन्नुहुन्छ भने यहाँ गुरुजी 2042 सालमा धाम जानुभयो कालिम्पोङमा। गुरुजी धाम गएपछि हाकार हो त्यहाँका प्रणामी नप्रणामी सबै गए, किनभने सबैको गुरु हो, उहाँ त एउटाको गुरु होइन, कोही बिमारी भयो भने यसो दबाई कुटेर खुवाउने बित्तिकै जाति हुन्थ्यो, उहाँले दिएको दबाई के सिद्ध पुरुष हुनुहुन्थ्यो नि त। अनि यहाँ धाम गएपछि हाकारको सबैतिर भल्ला भयो, पढ्ना भनेको मध्य प्रदेशमा छ, त्यहाँ गुरुजी परिक्रमा गरेको त्यहाँको मान्छेले दिएको, अब कसैलाई थाहा छैन, परिक्रमा गरिदिनु भएको छ गुरुजी, बङ्गलाजी गुम्बडजीमा परिक्रमा गरिरहेको त्यहाँको धामी पुजारी हुनुहुन्छ, उहाँलाई चाहिँ गान्धी पुजारी भन्छन्, उहाँले अब गुरुजीलाई अब म आरती देखाउनु पऱ्यो, गुम्बडजीमा त देखाउन पाइँदैन, बङ्गलाजीमा आरती गरेर चाहिँ म देखाउनु पऱ्यो सिकाउनु पऱ्यो भन्दा गुरुजी हुनुहुन्छ, परिक्रमा गरेर देखिरहेछ। अनि एकछिनमा 10-15 मिनट पछाडि गुरुजी धाम गएको हो भनेर खबर भयो, धामीहरू त्यतिखेर छक्क परे, एकदम हकिकत कुरा, गुरुजी त्यस्तो अलौकिक शक्ति र अलौकिक विद्यामा हुनुहुन्थ्यो। हजुर जुन कुरा भयो नि आत्माले आत्मा चिन्छ भन्ने कुरा यसलाई अलिकति पुष्टि गरिदिएको नि, यस्तो छ आत्मासँग चाहिँ कस्तो रहेछ भने परमात्माको सम्बन्ध हुँदो रहेछ, जीव आत्मा जड आत्मा चेतन आत्मा अनि आत्मा महात्मा परमात्मा यसलाई आत्माका धेरैवटा विभेद छन्। त्यसमा चाहिँ के हुन्छ भने जस्तो तपाईँको आत्मा मेरो आत्मा उहाँको आत्मा, हाम्रो आत्मा चाहिँ के भन्दा ब्रह्म आत्मासँग सम्बन्ध भएको छ, राज्यसँग भन्छौँ हामीले सिधै भन्दाखेरि ब्रह्मात्मा भन्दा को ब्रह्म भन्दा हामी सिधै राज्यसँग सम्बन्ध, राज्यसँग सम्बन्ध भएको आत्माको चाहिँ के हुँदो रहेछ भन्दाखेरि कसैलाई काटपाट नगर्नु, कसैलाई दुःख नदिनु, कसैको नचोर्नु, कसैको नडाँट्नु, हाम्रो उत्पत्ति भएको ठाउँ चाहिँ शुद्ध साकारमा छ नि त, परमधाममा छ नि त, त्यहाँ के छ तेरो मेरो छैन, द्वैत छैन, त्यहाँ चाहिँ के छ भन्दा सचित आनन्द अनन्त साकार प्रेम जीवन, त्यहाँ चाहिँ त्यस्तो खालको छ, यहाँ असह जड दुःख छ, आदि अन्त द्वैत यहाँ छ होइन, मृत्यु छ, त्यसैले त्यो ठाउँबाट हामी त्यो शुद्ध ठाउँबाट आएको कारणले चाहिँ के हुँदो रहेछ भने जस्तो अहिले तपाईँ हाम्रो भेट हो, हामी शरीरको लागि धनको लागि राजनीतिको लागि भेट भएको होइन, हाम्रो यो मालाको लागि भेट भएको हजुर हो कि होइन, मालाको लागि, यो मालाले गर्दा के भन्दा हामी एउटै मालामा एउटै मूलधाममा एउटै स्थानमा जाने हाम्रो आत्मा भएको कारणले प्रणाम गरौँ भनेर आएको, त्यसले यो आत्माको पनि आत्मा आत्माको मिलन पनि के छन् कुन ठाउँबाट आएको आत्मा, जड आत्मा हो भने ज्वातासमा जान्छ, त्यो जड ढुङ्गो जस्तो हुन्छ, मान्छेमा पनि ढुङ्गो हुन्छ नि, यता दुःख परिरहेछ बोलाउँदा बोल्दै बोल्दैन, जड आत्मा, जीव आत्मा ऊ त्यो भोग विलासमा जान्छ, मिठो खानेकुरामा त्यतै जान्छ होइन, अनि अब आत्मा त्यसले अलिक पहिचान गर्छ, अब ब्रह्म आत्मा परमात्माबाट आएको त्यसले होइन, त्यो यो संसारको कुरो विषय वस्तु जान्दैन, अलिकति काहीँ न काहीँ चाहिँ राम्रै आत्मासँग सम्मिलित हुँ भनेर जान्छ, त्यसो हुँदाखेरि तपाईँले हाम्रो आत्मा चाहिँ के भन्दाखेरि ब्रह्म आत्मा, ब्रह्म आत्मा परमात्मा मिलेपछि के हुन्छ महात्मा हुन्छ, ब्रह्म आत्माको समा अनि महात्माबाट परमात्मा पुग्यो, यो आत्माको मैले जानेको चाहिँ तल्लोबाट हामी नै हो, फेरि जीवात्मा पनि हामी नै हो, जडात्मा पनि हामी, होइन जस्तो अहिले हजुरले भनेको थियो नि म आउँदा बित्तिकै हजुरलाई कहीँ न कहीँ देखाऊँ भन्ने गरेको थियो, कोही कोही बाटोमा हिँड्दाखेरि मान्छे कतै देखियो है भन्ने हुन्छ, यसको कनेक्सन के हुन्छ, परमात्माबाट हाम्रो आएको एउटै घर हो हजुर, तपाईँको आत्मा मेरो आत्मा उहाँको आएको त्यो हाम्रो त आत्मा हो, यहाँ त आत्माको दशा मात्रै आएको, हाम्रो त पूर्ण त हामी आएको छैन, परमात्मासँगै हामी छौँ, हामी चाहिँ यहाँ के अरे खेल हेर्न आएको, हाम्रो सुर्ता मात्रै आएको, सुर्ता आउँदाखेरि तपाईँको सुर्ता मेरो सुर्ता उहाँको सुर्ता चाहिँ एकै ठाउँ छ, तपाईँ अहिले जात जातमा विभिन्न होस् तर हाम्रो विचार के छ, तपाईँले अहिले के सोच्नुहुन्छ भने म तपाईँको मन कुरा भन्छु, राम्रै खाउँ, आउने मान्छेलाई राम्रै गरौँ, राम्रै ठाउँको दर्शन गरौँ, काठमाडौँ भएको ठाउँ नजाउँ, लडाइँ झगडा भएको ठाउँ नजाउँ भने तपाईँको हृदयमा छ भने तपाईँ ब्रह्मात्मा हो, के छ तपाईँको मैले सोधेँ के छ, अब उहाँको गान भजनमा जाउँ, चौपाईहरू सुनौँ, वाणी सुनौँ,
अलिक सेवै गरौं बरु मेरो अलिक ब्लड दिएर कसैलाई जाती हुन्छ भने त्यसलाई दिउँ बरु मैले के गर्न सक्छु भने मैले चाहिँ के गर्न सक्छु मेरो परिवारले होइन भन्ने उहाँलाई छ त्यो कारणले हामी जोडिएका हौँ हाम्रो जोडिने चाहिँ के भन्दा हाम्रो चाहिँ सूर्य विभिन्न ठाउँमा सूर्यको किरण जान्छ तर अन्तिममा गएर त मिल्ने उही हो त्यस्तै हामी के छ भने किरण रूपी हामी मान्छेको स्वरूप मात्रै हौँ अनि हाम्रो आत्मा एउटै आत्मा एक सौ दिशे सौवटा आत्मा पनि एउटै आत्मामा मिल्छ आत्मा हेर्दा चाहिँ एउटै छ तर हाम्रो शरीर चाहिँ कालो गोरो पहेँलो छ तर आत्मामा छैन त्यसैले तपाईँले हाम्रो के हुन्छ आत्मामालाई हेर्दाखेरि चाहिँ हाम्रो शुद्ध आत्मा एउटा अशुद्ध एउटा शुद्ध हामी शुद्ध आत्माको हामी भेला भएका छौँ र आनन्द भएको छ अहिले अहिले तपाईँलाई पनि आनन्द भएको छ म मलाई भेट्छ मैले तपाईँलाई भेट्छ अघि नै भनि गएँ तपाईँसँग त कुरै भएको थियो त्यसै आनन्द भएको थ्याङ्क यू सो मच प्रणाम हजुर।